Hi guys, namaste, ram ram, good luck tune and also welcome back to my another video. यो भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनालाई शुभ दीपावली तथा छठ पर्वको धेरै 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 शुभकामना भन्न चाहन्छु. आई एम ब्याक विथ अनदर सुपर इन्ट्रेस्टिङ भिडियो र आजको भिडियोमा म तपाईँहरूलाई मोरङ्या थारू कसरी बोलिन्छ भन्ने कुरा सिकाउँछु र यो भिडियोमा मलाई मोरङ्या थारू बोल्न हेल्प गर्नुहुन्छ माई सिस्टर. ऊ चाहिँ बेसिकल्ली इन्डियामा बस्ने हो तर यो तिहारको टाइममा यहाँ घर आएकी छ. सो उसलाई पनि त्यति मजाले थारू बोल्न आउँदैन. यो भिडियोमा तपाईँहरूले मोरङ्या थारू बोल्न सिक्नुहुन्छ, त्यो त अभियसली नै हो. बट सी विल अल्सो लर्न हाउ टु स्पिक मोरङ्या थारू. अलिअलि चाहिँ अलिअलि उसलाई आउँछ मोरङ्या थारू बोल्न. बट यो भिडियो हेरिसकेपछि उसलाई पनि एकदम मजाले 100% त नभनौँ बट सी विल लर्न होइन. उसलाई चाहिँ जति आउँछ त्योभन्दा चाहिँ धेरै बेसी नै आउँछ भन्ने आई एक्सपेक्ट. हो हामी चाहिँ यो भिडियो बाहिर बसेर सुट गरिरहेको छौँ, नेचरको काखमा बसेर हामी दुईजना यो भिडियो सुट गरिरहेको छौँ. वी आर सुपर एक्साइटेड. आर यु एक्साइटेड फर दिस भिडियो? यस यस, सी इज अल्सो एक्साइटेड फर दिस भिडियो. र हामीले यो भिडियोमा जुन हामीले यो दुईजनाले ड्रेस लगाएको छौँ यसलाई चाहिँ थारूहरूको कल्चरल ड्रेस भन्छ. स्पेसल्ली हाम्रो मोरङको थारूहरूले लाउने यो कल्चरल ड्रेस हो विच इज नोन एज अचरा खड्की. नेपालमा चाहिँ बेसिकल्ली धेरै थारू जातिको मान्छेहरूले बसोबास गरिरहेका हुन्छन्. बट टुडे आजको भिडियोमा म तपाईँहरूलाई मोरङमा बस्ने मोरङ्या थारूहरूले कुन भाषा बोल्छन् भन्ने कुरा म तपाईँहरूलाई आज सिकाउँछु. अब जस्तै चितवनमा बस्ने थारू र मोरङमा बस्ने थारूको भाषा कम्पेयर गर्ने हो भने देयर इज भास्ट डिफ्रेन्स, एकदमै डिफ्रेन्स छ. त्यहाँ बोलिने भाषा र मोरङमा बोलिने भाषा एकदमै गाह्रो हुन्छ बुझ्न. यो भिडियोमा तपाईँहरूलाई थारूमा बोल्ने बेसिक सेन्टेन्सहरू तपाईँले सिकाउँछु. मैले चाहिँ यहाँ लिस्ट बनाएर राखेको छ. अब जस्तै तपाईँ कहीँ बाहिर जानुभयो भने, थारू समाजमा पस्नुभयो भने, त्यहाँ तपाईँले कसैलाई यो चाहियो, मलाई त्यो चाहियो, तपाईँको नाम के हो भन्नु पर्यो भने तपाईँले के भन्नुहुन्छ होला त्यतिखेर त. सो दिस भिडियो इज गोइङ टु बी सुपर इन्ट्रेस्टिङ भिडियो होइन. अनि तपाईँहरूको लागि चाहिँ इन्फर्मेटिभ भिडियो पनि भन्न चाहन्छु म. सो डोन्ट फर्गेट टु डाउनलोड दिस भिडियो है, किनभने तपाईँहरूले यो भिडियो फ्युचरमा गएर काम पनि लाग्न सक्छ. सो डु डाउनलोड दिस भिडियो. र यो भिडियो तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त, अब जस्तै तपाईँहरूले चितवनबाट हेर्दै हुनुहुन्छ भने मोरङमा बोल्ने थारू भाषा र चितवनमा बोल्ने थारू भाषामा के डिफ्रेन्स छ त. अल्सो तपाईँहरूले दाङबाट, सर्लाहीबाट, सप्तरीबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूमा तपाईँहरूको ठाउँमा बोलिने थारू भाषा र मोरङमा थारू बोलिने भाषामा के डिफ्रेन्स छ त त्यो कमेन्ट गर्न नबिर्सिनु होला. एन्ड अल्सो डु हिट लाइक फर दिस भिडियो, कमेन्ट डाउन एन्ड सब्सक्राइब टु स्वर्णिमा चौधरी ब्लग्स. र यो च्यानलको अहिलेसम्म सब्सक्राइबर्स 900+ छ. सो तपाईँहरूले यस तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभयो भने 1K छिटै पुग्छ भन्ने मैले आशा राखेको छु. आई होप तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ. तपाईँहरूलाई आज म बेसिकल्ली 10 थारू सेन्टेन्स सिकाउँछु. सो द फर्स्ट वर्ड इज तोर नाम कुन छेको. अब तपाईँहरूलाई लाग्दै होला यो तोर नाम कुन छेको भनेको के हो. इट इज अ थारू वर्ड होइन, मोरङ्या थारू वर्ड. तपाईँहरूलाई कसैलाई तपाईँको नाम के हो भनेर सोध्नु पर्दाखेरि के भन्नुहुन्छ त? तोर नाम कुन छेको. यस, इन्डियामा बस्ने मान्छेले पनि तोर नाम कुन छेको बोल्न आयो भनेपछि सो इट नाउ इट्स यो टर्न. तपाईँहरूले पनि तोर नाम कुन छेको भन्न ट्राई गर्नु त. ल रेडी, 1, 2, 3 स्टार्ट. तोर नाम कुन छेको. यस, आई होप द्याट तपाईँहरूलाई यो फर्स्ट वर्ड तोर नाम कुन छेको बोल्न आयो होला. सो तपाईँहरूले काहीँ पनि थारू साथी वा काहीँ कसैलाई थारू भाषामा तपाईँको नाम के हो भनेर सोध्नु पर्दाखेरि के भन्नुहुन्छ? तोर नाम कुन छेको. ओके ग्रेट, सो द्याट वाज द फर्स्ट वर्ड. नाउ लेट्स मुभ अन टु आवर सेकेन्ड वर्ड. सेकेन्ड वर्ड इज त्यहाँ भात खेल्या
तपाईँहरूले फेरि लागिरह होला यो त त्यहाँ भात खेला भन्ने के हो भने चाहिँ यो भनेको तपाईँले खाना खानु भयो कि नै यस सिम्पल एकदमै सिम्पल छ. ओके सो लेट्स मुभ अन टु आवर थर्ड वर्ड. थर्ड वर्ड इज कुन कर्छ्या. आई थिङ्क यो मैले जुन थारू भाषा बोलिरहेको छु यो मेबी धेरैजनाले बुझ्नुहुन्न. सो यो चाहिँ अलिअलि चाइनिज भाषा जस्तो पनि सुनिरहेको छ होला आई गेस है. मेरो चाहिँ साथीहरूले मेरो ब्लग हेर्दाखेरि थारूमा मैले बोलेको ब्लग हेर्दाखेरि उनीहरूलाई चाहिँ चाइनिज भाषा सुनेको जस्तो लाग्छ क्या. सो दे इन्जोय. अब तपाईँहरूले पनि बुझ्नुभएको छैन भने इन्जोय गर्नु. यो त बेसिक कुराहरू अब जस्तै बेसिक वर्डहरू मैले तपाईँहरूलाई सिकाएको. अब डिटेलमा अरू अरू भिडियोमा म तपाईँहरूलाई सिकाउँछु. थर्ड वर्ड मैले तपाईँहरूले के भनेको थिएँ कुन कर्छ्या. यो कुन कर्छ्या भनेको के गर्दै हुनुहुन्छ. यस एकदमै इजी छ. मजाले सिक्न सक्नुहुन्छ यो. द फोर्थ वर्ड इज हमे घर जे छोन. नाउ अगेन यु पिपल आर वन्डरिङ वाट इज दिस हमे घर जे छोन. ओके सो मलाई चाहिँ यो वर्ड यो सेन्टेन्सको मिनिङ के हो भनेर मेरो सिस्टरले सोध्न मन लाग्यो. सिस्टर यो हमे घर जे छोन भनेको के होला. उसले पनि ट्राई गर्छ. सिस्टर माई डियर सिस्टर प्लिज मेरो अडियन्सहरूलाई भनिदिनु होला यो यसलाई के भनिन्छ नेपाली भाषामा. म घर जाँदैछु. यस ताली उसको लागि. हमे घर जे छुन यो भनेको म घर जाँदैछु. एकपल्ट फेरि हामी रिमेम्बर गरौँ त मैले के भनेको थिएँ. फर्स्ट वान इज तोर नाम कुन छेको. त्यो भनेको तपाईँको नाम के हो. सेकेन्ड वर्ड हाम्रो के थियो साइस्ता. यस कुन कर्छ्या. इट मिन्स तपाईँ के गर्दै हुनुहुन्छ. थर्डमा मैले त्यहाँ भात खेर भनेको थिएँ र त्यसको मिनिङ तपाईँले खानुभयो खाना खानुभयो अर भात खानुभयो. द्याट बोथ इज सेम. द फोर्थ वान हमे घर जे छोन. यस यो भनेको म घर जाँदैछु. ओके सो विदाउट वेस्टिङ एनी टाइम लेट्स मुभ अन टु फिफ्थ सेन्टेन्स तिर लाग. फिफ्थ सेन्टेन्स इज चल हमर सँगे घुमे. चल हमर सँगे घुमे यो भनेको के हो त. मसँग घुम्न हिँड. यस ओके नाउ वी आर मुभिङ होइन टुवर्ड्स आवर सिक्स्थ वर्ड. सिक्स्थ सेन्टेन्स इज या खाना ख्या. यसको मिनिङ या खाना ख्या भनेपछि खाना खान आउनु. यस नेपालीमा यसलाई खाना खान आउनु भनिन्छ भने थारूमा या खाना ख्या भनिन्छ. नाउ लेट्स मुभ अन टु आवर सेभेन्थ सेन्टेन्स एन्ड द्याट इज मलाई भोक लाग्यो. बट हाम्रा भूख लाग्लो. द सेभेन्थ सेन्टेन्स इज हाम्रा भूख लाग्लो. यसलाई नेपाली भाषामा के भनिन्छ भनेपछि हाम्रा सरी मलाई भोक लाग्यो. तपाईँलाई कसैलाई थारू भाषामा मलाई भोक लाग्यो भन्नु छ भने तपाईँले के भन्नुहुन्छ. हाम्रा भूख लाग्लो. यस करेक्ट. आई होप तपाईँहरूले यो भिडियो इन्जोय गरिराख्नु भएको छ र मैले जुन तपाईँहरूलाई थारू सेन्टेन्स बोल्न सिकाएँ आज आई होप तपाईँहरूलाई रिमेम्बर हुन्छ होला. सो नाउ लेट्स मुभ अन टु आवर एट वर्ड. सो नाउ लेट्स मुभ अन टु आवर एट सेन्टेन्स एन्ड द्याट इज हाम्रा जिम्मात लाग्लो. यस हाम्रा जिम्मात लाग्लो भनेको मलाई दिक्क लाग्यो. तर हामीलाई अल्छी लागेको छैन. हामीलाई दिक्क लागेको छैन यो भिडियो बनाउन. यस साइज त अल्छी लागेको छैन नि तिमीलाई. यस तपाईँहरूलाई यो वर्ड याद रहन्छ भन्ने आई होप सो. नाउ लेट्स मुभ अन टु आवर नाइन्थ वर्ड. द नाइन्थ वर्ड इज त्यहाँ किनेङ छै. यस त्यो भनेको नेपाली भाषामा हजुर कस्तो हुनुहुन्छ. तपाईँ कस्तो हुनुहुन्छ त. यस तपाईँलाई कसैलाई थारू भाषामा तपाईँ कस्तो हुनुहुन्छ भन्नु पऱ्यो भने तपाईँले के भन्नुहुन्छ साइसा. यस त्यहाँ किनेङ छ्या. ओके नाउ आई थिङ्क
मैले अहिलेसम्म तपाईँहरूलाई 9 सेन्टेन्सहरू भनिसकेको छ. नाउ दिस वान इज द लास्ट, होइन, दिस वान इज द लास्ट वान. सो द 10th फाइनल सेन्टेन्स इज तोरा मारवो. यसलाई नेपाली भाषामा के भनिन्छ भनेपछि तोरा तुमको. यसलाई चाहिँ नेपाली भाषामा के भनिन्छ भनेपछि तपाईँलाई म पिट्छु, तपाईँलाई पिट्छु, पिट्छु अर कुट्छु. ओके, सो द्याट वाज द लास्ट वर्ड. आई होप तपाईँहरूले यो भिडियो इन्जोय गर्नुभयो होला. मेक स्योर टु हिट लाइक फर दिस भिडियो, डु सब्सक्राइब टु माई च्यानल एन्ड यस सेयर गर्न बाँकी नै छ अहिले. एन्ड अल्सो डु सेयर दिस भिडियो विथ युर फ्रेन्ड्स, लभ्ड वान्स. थ्याङ्क यू सो मच फर वाचिङ. सी यु इन next video. Bye bye.